चलते रहे हम उम्र भर परमात्मा की राह पर चलते रहे हम उम्र भर प्रभु साथ चलना हर कदम आए हैं हम तेरी शरण प्रभु साथ चलना हर कदम आए हैं हम तेरी शरण परमात्मा की राह पर चलते रहे हम उम्र भर। जाना हमें उस स्थान पर जहाँ सिर्फ आदम का हो घर जाना हमें उस स्थान पर जहाँ सिर्फ आदम का हो घर ना कोई भी देह हो ना कोई देह का भोग हो हम साधना इतनी करें मिल जाए मुक्ति का ये पथ हम साधना इतनी करें मिल जाए मुक्ति का ये पथ परमात्मा की राह पर चलते रहे हम उम्र भर। मेरी एक कामना है प्रभु निष्पाप जीवन मैं जीऊं मेरी एक कामना है प्रभु निष्पाप जीवन मैं जीऊं मेरे साथ हो तेरे उपकरण मेरे हाथ में हो जो है गुरु आपके जैसा बनूं शासन प्रभावना मैं करूं गुरु आपके जैसा बनूं शासन प्रभावना मैं करूं परमात्मा की राह पर चलते रहे हम उम्र भर। हमने लिए कितने जन्म हमने जिए कितने जीवन हमने लिए कितने जन्म हमने जिए कितने जीवन इस पापमय संसार में कितने बंधे हमसे करम
चलते रहे हम उम्र भर। प्रभु साथ चलना हर कदम आए हैं हम, तेरी शरण परमात्मा की राह पर चलते रहे हम उम्र भर। चलते रहे हम उम्र भर। चलते रहे हम। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबाको साकार महावाक्य 2077 जेठ 26 शनिबार। तारिख छ 6/6/2020। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो बेहदको खेलमा तिमी आत्मा रूपी कलाकार पाठधारी हौ। यो बेहदको खेलमा तिमी आत्मा रूपी कलाकार पाठधारी हौ। तिम्रो निवास स्थान हो स्वीट साइलेंस होम। स्वीट साइलेंस होम। जहाँ अब जानु छ। मिठे बच्चे, यो बेहदको खेलमा तिमी आत्मा रूपी कलाकार पाठधारी हौ। तिम्रो निवास स्थान हो स्वीट साइलेंस होम, जहाँ अब जानु छ। प्रश्न, जसले ड्रामाको खेललाई यथार्थ रीतिले जानेका छन्, जसले ड्रामाको खेललाई यथार्थ रीतिले जानेका छन्, उनीहरूको मुखबाट कुन चाहिँ शब्द निस्कन सक्दैन। उनीहरूको मुखबाट कुन चाहिँ शब्द निस्कन सक्दैन। जसले ड्रामाको खेललाई यथार्थ रीतिले जानेका छन्, उनीहरूको मुखबाट कुन चाहिँ शब्द निस्कन सक्दैन। बाबाले के सोध्नुभयो? जसले ड्रामाको खेललाई
यथार्थ रीतिले जानेका छन् त उनीहरूको मुखबाट कुन शब्द निस्कन सक्दैन भन्नुभयो। उत्तर, यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, यो हुनुपर्छ, यो हुनुपर्छ, यस्ता शब्द ड्रामाको खेललाई जान्नेले भन्दैनन्। यस्ता शब्द ड्रामाको खेललाई जान्नेले भन्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ, तिमी बच्चाहरूलाई थाहा छ, यो ड्रामाको खेल ड्रामा कसरी चल्छ? यो ड्रामाको खेल जुम्रा जस्तै गरी घुमिरहन्छ। जुम्रा कहाँ घुम्छ? टाउको कस्तो हो? सृष्टि चक्र पनि कस्तो छ त? यहाँ बाबा भन्नुहुन्छ ड्रामाको खेल हैन जुम्रा जस्तै गरी घुमिरहन्छ। जे हुन्छ सबै ड्रामामा निश्चित छ। जे हुन्छ सबै ड्रामामा निश्चित छ। कुनै चिन्ताको कुरा छैन। कुनै चिन्ताको कुरा छैन। जे हुन्छ सबै ड्रामामा निश्चित छ। कुनै चिन्ताको कुरा छैन। त बाबाले भन्नुभयो जसले ड्रामाको खेललाई यथार्थ रीतिले जानेका छन् उनीहरूको मुखबाट कुन चाहिँ शब्द निस्किन सक्दैन। बाबा भन्नुहुन्छ संशयको बोल, यो यस्तो नभएको भए यस्तो हुन्थ्यो, यस्तो हुनुपर्ने, यस्तो किन भयो, यो सबै कुरा यदि हाम्रो मुखबाट निस्किन्छ भने ड्रामालाई राम्रोसित बुझेको छैन। ड्रामाको खेललाई पनि राम्रोसित बुझेको छैन। यही हुनुपर्ने, आफूले चाहेको नै हुनुपर्ने हैन। अब नाटकमा वास्तवमा नाटकमा रोल खेल्न जाने बेलामा त डाइरेक्टरले जे रोल दिन्छ त्यही खेल्नुपर्छ। आफूले चाहेको खेल्न कहाँ पाइन्छ? उसले जो रोल दिन्छ त्यही, जो एक्सन गर भन्छ त्यही गर्नुपर्छ। अघि त बाबा भन्दै हुनुहुन्छ यहाँ पनि आफूले चाहे जस्तो मैले चाहेको भएन, यस्तो किन भयो, उस्तो किन भयो, के कारणले भयो, यस्तो नहुनु पर्ने, यस्तो भइदिएको भए हुन्थ्यो। त यो सबै के हो त? ड्रामाको खेललाई जान्नेले यस्ता शब्दहरू आफ्नो मुखबाट निकाल्दैन हैन। बाबा भन्दै हुनुहुन्छ यो ड्रामाको खेल हैन जुम्रा जस्तै गरी घुमिरहन्छ। जे हुन्छ सबै ड्रामामा निश्चित छ। त यहाँ कुनै चिन्ताको कुरा छैन। ओम शान्ति। बाबाले जब आफ्नो परिचय बच्चाहरूलाई दिनुहुन्छ अनि बच्चाहरूलाई आफ्नो परिचय पनि मिल्छ। धेरै जसो बच्चाहरू धेरै समय देह अभिमानी भएर रहन्छ। धेरै जसो बच्चाहरू के गर्छन्? धेरै समयसम्म देह अभिमानी भएर रहन्छ। त देही अभिमानी भएमा बाबाको यथार्थ परिचय हुन्छ। तर ड्रामामा यस्तो छैन भन्न त भन्छन् पनि,
भगवान परम पिता परमात्मा हुनुहुन्छ, रचयिता हुनुहुन्छ, तर चिनेका छैन। शिवलिङ्गको चित्र पनि छ, तर त्यति ठुलो त उहाँ हुनुहुन्न। शिवलिङ्गको चित्र कत्रो देखाउँछ? शिवलिङ्गको चित्र कत्रो देखाउँछ? के सुन्नु भयो सविता बहिनी? शिवलिङ्ग चित्र कत्रो देखाउँछ? के भन्ने त? के भन्नु त बाबाले? शिवलिङ्गको चित्र कत्रो देखाउँछ? त्यत्रो ठुलो बाबा हुनुहुन्छ? त्यत्रो ठुलो त हुनुहुन्न। शिवलिङ्गको चित्र त जत्रो बनाए नि मिल्यो नि, सानोदेखि लिएर ठुलोसम्म कति ठुलो पनि बनाउँछ हैन। बाबा भन्दै हुनुहुन्छ तर त्यति ठुलो त उहाँ हुनुहुन्न। यथार्थ रीतिसँग नजानेका हुनाले बाबालाई बिर्सिन्छन्। बाबा हुनुहुन्छ नै रचयिता, अवश्य पनि नयाँ दुनियाँ रचना गर्नुहुन्छ। त्यसैले हामी बच्चाहरूलाई नयाँ दुनियाँको राजधानीको वर्षा हुनुपर्छ। स्वर्गको नाम पनि प्रख्यात छ, तर केही पनि बुझ्दैनन्। भन्छन् फलाना मरेर स्वर्ग गयो, तर त्यस्तो कहिले हुन्छ र? हुन्छ? मरेर स्वर्ग जान्छन् कोही हैन? र अहिलेसम्म कोही जो मरेर गएकालाई बोलाइन्छ नि हैन, श्राद्धमा बोलाइन्छ भने तिनीहरू स्वर्ग गए भने है भने हैन? स्वर्ग गए भनेका छन् कि छैनन् कसैले? म स्वर्गमा छु, तिमीले चिन्ता नगर, तिमी ढुक्क भएर बस, मेरो लागि केही गर्नु पर्दैन भने कसैले? मैले वहाँ जति पनि 56 भोग खान पाएको छु होइन, यो कलियुगको खानालाई मलाई नबोलाऊ भने कसैले? बाबा भन्दै हुनुहुन्छ सजिलै भन्छन् फलाना मरेर स्वर्ग गयो, तर त्यस्तो कहिले हुन्छ र? अहिले तिमीले सम्झिन्छौ हामी सबै तुच्छ बुद्धिका थियौँ, नम्बरवार त भनिन्छ नै। मुख्य रूपमा सम्झाउनु पर्छ, म यिनमा आउँछु धेरै जन्म पछिको अन्तिम शरीरमा। यो हुन् नम्बर 1। बच्चाहरूले जानेका छन् अहिले हामी उहाँका बच्चा ब्राह्मण बन्यौं। यी सबै हुन् ज्ञानका कुरा। बाबाले यति समयदेखि सम्झाइ नै रहनु भएको छ। नत्र बाबालाई पहिचान गर्नु सेकेन्डको कुरा हो। कति समयदेखि बाबाले सम्झाइरहनु भएको छ, तर बाबालाई त सेकेन्डमा चिन्न सकिन्छ। यत्रो समयदेखि बाबाले आफ्नो बारेमा बताइरहनु भएको छ, फेरि पनि कतिपयले बाबालाई चिन्दैनन्, अझै पनि बाबाप्रति निश्चय बुद्धि बन्दैनन्। बाँकी बाबालाई पहिचान गर्नु त सेकेन्डको कुरा हो। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म के हुन्छ? विनाश हुन्छ। निश्चय भएपछि फेरि कुनै कुरामा प्रश्न आदि उठ्न सक्दैन हैन। निश्चय भएपछि त प्रश्नै आउँदैन भन्नुहुन्छ बाबा। प्रश्नहरू किन आउँछन्? निश्चय नभएर हैन। अब बाबाले भन्नुहुन्छ अब त्यस्तै त्यो निश्चय प्रश्नै गर्ने मान्छेले अब चिनी गुलियो हुन्छ भनेपछि यो गुलियो किन भएको पनि भन्छ नि, किन भन्नु हैन? खुर्सानी पिरो किन भएको भने के भन्ने? प्रकृतिले आफ्नो आफ्नो गुण हरेक चिजमा भरेको छ। त बाबा भन्दै हुनुहुन्छ त जसको प्रश्न गर्ने नै आदत छ नि, त्यो प्रश्न गर्ने आदत हुनेहरूले त हैन हरेक कुरामा प्रश्न उठाउँछ। तर जब 100% निश्चय हुन्छ बाबाप्रति भने निश्चय भएपछि फेरि कुनै कुरामा, चाहे ड्रामाको कुरा, चाहे आत्माको कुरा, चाहे परमात्माको कुरा, चाहे सृष्टि चक्रका कुरा, चाहे बाबाले हामीलाई जो लक्ष्य दिनुभएको छ त्यो लक्ष्यको कुरा, कुनै पनि कुराप्रति हैन संशय आउन सक्दैन, प्रश्न उठ्न सक्दैन। बाबाले सम्झाउनु भएको छ तिमी शान्तिधाममा हुँदा पावन थियौ, यी कुरा पनि तिमीले नै बाबाद्वारा सुन्छौ, अरू कसैले सुनाउन सक्दैन। तिमीले जानेका छौ हामी आत्माहरू कहाँका निवासी हौ।
जसरी नाटकका कलाकारले भन्छन् हामी यहाँका निवासी हौँ, कपडा फेरेर स्टेजमा जान्छौँ। अहिले तिमीले सम्झिन्छौ हामी यहाँका निवासी होइनौँ। कहाँका निवासी? यो एक नाटकशाला हो, यो अहिले बुद्धिमा आएको छ। हामी मूल वतनका निवासी हौँ, जसलाई मिठो प्यारो शान्तिधाम भनिन्छ। त्यही शान्तिधाममा जानुको लागि सबैले चाहना गर्छन्, किनकि आत्मा दुखी छ नि। त्यसैले भन्छन् हामी कसरी फर्केर घर जाउँ। घरको बारेमा थाहा नभएका हुनाले भड्किन्छन्। घर कसरी जाने? बाटो त थाहा छैन, हैन? कुन बाटो गयो भने घर पुगिन्छ, कुन बाटो गयो भने वन पुगिन्छ, थाहै छैन। बाटो थाहा नभएको कारणले बाबा भन्नुहुन्छ भड्किरहेका छन्। यही जङ्गलमै के गरिरहेका छन्? भड्किरहेका छन्। त्यसैले भन्छन्, बाबा भन्नुहुन्छ हामी कसरी फर्केर घर जाउँ। घरको बारेमा थाहा नभएका हुनाले भड्किन्छन्। अहिले तिमी भट्कनबाट छुट्यौ। बच्चाहरूलाई थाहा भएको छ अहिले तिमी वास्तवमा घर जानु छ। म आत्मा कति सानो बिन्दु छु, यो पनि आश्चर्य छ, जसलाई कुदरत भन्छन्। यति सानो बिन्दुमा यति धेरै पाठ भरिएको छ। कति धेरै पाठ भरिएको छ? 84 जन्मसम्मको पाठ भरिएको छ। यति सानो बिन्दुमा यति धेरै पाठ भरिएको छ। परमपिता परमात्माले कसरी पाठ खेल्नुहुन्छ यो पनि तिमीले जानेका छौ। सबैभन्दा मुख्य पाठधारी उहाँ हुनुहुन्छ। गर्ने गराउनेवाला हुनुहुन्छ नि। तिमी प्यारा बच्चाहरूलाई यो अहिले समझमा आएको छ। प्यारा बच्चाहरूलाई यो अहिले समझमा आएको छ। हामी आत्माहरू शान्तिधामबाट आउँछौँ। शान्तिधामबाट आउँछौँ। कहाँ आउँछौँ? यस सृष्टिमा किन आउँछौँ? अहिले त यो समझमा आयो नि, हैन? पाठ खेल्नको लागि आउँछौँ। त यसमा मुख्य पाठधारी उहाँ हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ। परमात्माले पनि पाठ खेल्नुहुन्छ। डाइरेक्टर पनि हुनुहुन्छ, मुख्य एक्टर पनि हुनुहुन्छ। आत्माहरू कुनै नयाँ कहाँ निस्किन्छन् त? जो शरीरमा प्रवेश गरून्। बाबा भन्नुहुन्छ आत्माहरू कुनै नयाँ कहाँ हुन्छन् त? तिनै आत्माहरू हुन्, हैन? तिनै आत्माहरू आउँछन्, तिनै आत्माहरू जान्छन्, हैन? बाबा भन्दै हुनुहुन्छ आत्माहरू सबै परमधाममा रहन्छन्, त्यहाँबाट पाठ खेल्न आउँछन्। सबैले पाठ खेल्नै पर्छ। यो खेल हो। यी सूर्य चन्द्रमा तारा आदि के हुन्? यी सबै बत्तीहरू हुन्। बत्तीलाई पूजा गर्छन् कसैले? बत्ती दियो बालेर पूजा गर्ने चलन। त्यो चलन कसले बनाएको त? नि चलन छ र। चलन त जस्तो बनाइदिए नि भयो नि। आज एउटाले त पूजा गर्ने बनाइदियो, भोलि अर्कोले भयो नगरे नि हुन्छ नि बनाइदियो भने, होइन? नगरे नै हुँदो रहेछ भन्छ नि, फेरि गर्दैन, होइन? त चलन त कसले बनाएको त? मान्छेले बनाएको। अर्थ बुझ्नु पर्यो नि, होइन? अब बत्तीलाई पूजा गरेर के हुन्छ त? बत्तीले त आफ्नो काम गरे। पूजा नगरेर म बल्दिनँ, म उज्यालो दिन्न भने होइन क्या त्यसले। म माथि फुल चढाऊ, म माथि अक्षता चढाऊ, फल चढाऊ भन्छ त्यसले। खान्छ त्यसले? खाँदैन। बाबा भन्दै हुनुहुन्छ यी सूर्य चन्द्रमा भनेका पनि के हुन्? बत्ती हुन्। यो स्टेज हो बेहदको सृष्टि, यो बेहदको संसार, विश्व मण्डप, होइन? विश्व ठुलो बेहदको स्टेजको लागि अब पाठ बजाउनको लागि एक्टरहरू छन्, त उनीहरूलाई बत्ती चाहिएन, उज्यालो चाहिएन, होइन? स्टेजमा एक्टरहरूलाई अझ त एक्स्ट्रा उज्यालो चाहिन्छ, होइन? एक्स्ट्रा उज्यालो, नर्मल उज्यालो भन्दा पनि बढी त्यहाँ सुटिङ गर्ने बेलामा अझ बढी उज्यालो चाहिन्छ, अघि होइन? त बाबा भन्नुहुन्छ यो सृष्टिमा पनि यो सारा सृष्टिलाई उज्यालो गर्नको लागि सूर्य चन्द्रमाहरू बत्ती हुन्। कति उज्यालो हुन्छ सूर्यको द्वारा कति उज्यालो हुन्छ, होइन?
त बाबा भन्दै हुनुहुन्छ यो सूर्य चन्द्रमालाई देवता भनिदिन्छन्, वास्तवमा यिनीहरू सारा विश्व नाटकका लागि के हुन्? बत्तीहरू हुन्। त हामी प्यारो शान्तिधामका निवासी हौँ। यहाँ हामीले पाठ खेलिरहेका छौँ। यो चक्र जुम्रा जस्तै घुमिरहन्छ। जुम्रा के हुन्छ? कपालभित्र होइन, यताबाट उता उताबाट यता घुमिरहन्छ, हिँडिरहन्छ, रुक्दैन कि बस्दैन त, हिँडिरहन्छ। त त्यस्तै बाबा भन्नुहुन्छ यो सृष्टि ड्रामा पनि के हो त? जुम्रा जस्तै चलिरहने। रुक्छ त ड्रामा? ड्रामा रुक्दैन। जुन दिन ड्रामा रुक्ला त त्यो दिन त सृष्टि पुरा भइहाल्छ होइन। त रुक्दैन यो दोहोरिरहन्छ। अब जुम्रा के गर्छ? यताबाट यता जान्छ, फेरि यताबाट यता आउँछ होइन, घुमिरहन्छ नि त त्यही। त्यस्तै बाबाले भन्नुहुन्छ यो सृष्टि नाटकमा पनि समय पनि के हुन्छ होइन, सतयुगबाट त्रेता, द्वापर, कलियुग। कलियुग आयो, सकियो कलियुग। कलियुग पछि फेरि के आयो त? फेरि सतयुग आयो। फेरि यो ड्रामा के भयो त? रिपिट भयो, फेरि दोहोरियो। त फेरि होइन चल्न सुरुवात भयो, सकिएपछि फेरि सुरुवात भयो, सुरुवात माने दोहोरियो। त बाबा भन्दै हुनुहुन्छ जुम्रा जस्तै हिँडिरहन्छ, चलिरहन्छ। त जे हुन्छ त्यो ड्रामामा निश्चित छ। यस्तो भन्न मिल्दैन यस्तो नभएको भए यस्तो हुने थियो होइन, यो भन्नै मिल्दैन। यो त ड्रामामा छ नि। ड्रामामा त्यही पार्ट बजाउनु थियो, त्यही रोल थियो। अब यस्तो रोल यस्तो नभएको भए यस्तो हुन्थ्यो भनेर कहाँ भयो त होइन। जसको जस्तो छ त्यो रोल त खेल्नै पर्यो होइन, चाहे सुखको चाहे दुःखको चाहे होइन, जुनसुकै रोल बाबा भन्नुहुन्छ खेल्नै पर्छ। अब यहाँ यस्तो नभएको भए यस्तो हुन्थ्यो भन्ने पनि कुरा छैन, यसमा कुनै प्रश्न छैन। उदाहरण जसरी तिमीहरूकी मम्मा थिइन्, जान्छिन् भन्ने ख्याल पनि थिएन। ठिक छ, शरीर छोडिदिन्, ड्रामा। अब आफ्नो नयाँ पाठ खेलिरहेकी छन्, चिन्ताको कुनै कुरा छैन। यहाँ तिमीहरू सबै बच्चाहरूको बुद्धिमा छ हामी कलाकार हौँ। हामी के हौँ? कलाकार हौँ। त यो हार र जितको खेल हो। यो हार र जितको खेल मायामा आधारित छ। यो हार र जितको खेल भनेको कोसित आधारित छ? मायासित हारे हार हुन्छ, मायासँग जिते जित हुन्छ होइन। माया जिते जगत जित, माया से हारे हार, माया से जिते होइन जित। त बाबा भन्नुहुन्छ जो यो गायन त सबैले गर्छन्, तर बुद्धिमा ज्ञान अलिकति पनि हुँदैन। माया भने के हो थाहै छैन। बाबा भन्नुहुन्छ मायाबाट जिते जित, मायासँग जिते जित, मायासँग हारे हार भनेको के हो त? माया भनेको के हो त? त्यो जान्न पर्यो नि। दुनियाँमा त धन सम्पत्ति पैसालाई माया भन्छन् मान्छे, तर बाबा भन्नुहुन्छ धन पैसा भनेको त केवल सम्पत्ति हो, जीविका चलाउनको लागि, मनुष्यको जीविकोपार्जन गर्नको लागि धन भनेको सम्पत्ति एउटा आवश्यकता हो, धन माया होइन होइन। धन माया होइन, बुझ्नु पर्यो राम्रोसित। धन माया होइन, धनको प्रति मोह माया हो, धनको प्रति लोभ माया हो। छोराछोरी माया होइनन्, छोराछोरी प्रति मोह हुनु माया हो होइन। त्यस्तै होइन, पद पनि ठुलो कुरो होइन। जो पनि पदमा, लक्ष्मीनारायणले पदमै थिए, उनीहरूले नि पदमा रहेर सारा सृष्टिलाई विश्वलाई राज्य चलाएका हुन् होइन। त्यस्तै आजभन्दा पहिला इतिहासमा हेर्ने कति राजाहरू पनि पदमा थिए, उनीहरूले पनि त्यही कुर्सीमा पदमा रहेर राज्य चलाएका हुन्। त्यो कुर्सी त्यो पद माया होइन, त्यो पदको प्रति लगाव झुकाव त्यो के हो? माया। बाबा भन्नुहुन्छ विशेषता भनेको माया होइन, योग्यता माया होइन। त्यो योग्यताको घमण्ड गर्नु माया हो हैन। त्यो विशेषताको अहंकार गर्नु के हो? माया। त जुनसुकै हाम्रो पासमा हैन चीज छन्, वस्तु छन्, वैभव छन् हैन, जीवन उपयोग गर्नको लागि जो हामीलाई मिलेको छ, साधन सम्पत्ति, वस्तु, वैभव, पदार्थ सम्बन्धीहरू जे मिलेका छन्, ती सम्पत्ति प्रति, ती साधन प्रति, ती वस्तु प्रति, ती पदार्थ प्रति, ती सम्बन्ध प्रति,
लोभ, मोह, अहंकार, ईर्ष्या, एकअर्काप्रति ईर्ष्या, द्वेष, यी सबै के हो त? माया हो। यी सबै मायाका रूप हुन् हैन। त्यस्तै बाबाले भन्नुहुन्छ अब सन्तान उत्पत्ति गरे मान्छेले, सन्तान उत्पत्ति गर्नु, सृष्टि चक्र चलाउनको लागि सन्तान उत्पत्ति गर्नु, त्यो पनि अब कलियुगी रसम रिवाज अनुसार त्यो माया होइन। कुनै बेला योग बलले जन्मिन्थे, अहिले भोग बल अप्नाउँछ। तर सन्तान उत्पत्ति भइसकेपछि पनि त्यसको प्रति आसक्त भएर विकारमा डुबिरहनु त्यो माया हो। त्यही भएर माया से जीते जीत, माया से हारे हार। त्यो मायासित व्यक्तिले जित्न सक्यो भने सधैँको लागि उसलाई के भयो त? जित भयो, जगत जित भयो। त्यो मायासित बाबा भन्नुहुन्छ हार्यो पछि सदाको लागि के भयो त? फेरि हारे हार भयो। त बाबा भन्दै हुनुहुन्छ तर ज्ञान छैन। भन्न त भन्छन् माया से जिते जित, माया जिते जगत जित भन्छन्, तर त्यसको बारेमा अलिकति पनि ज्ञान छैन। तिमीले जानेका छौ माया के चिज हो? यो त रावण हो जसलाई नै माया भनिन्छ। धनलाई त सम्पत्ति भनिन्छ, धनलाई माया भनिँदैन। धनलाई माया भनिँदैन, धनलाई के भनिन्छ? सम्पत्ति। त्यो त एउटा आवश्यकता हो। त्यो भनेको हाम्रो मनुष्यको जीवनमा भनौँ न चलाउनको लागि त्यो भनेको एउटा अहिले आवश्यकता हो। कुनै बेला त जीवन चलाउनलाई त्यही पनि चाहिन्थेन। अब अहिले कलियुगमा आएर जीवन चलाउनको लागि धनको आवश्यकता पर्यो। मनुष्यहरूले सम्झिन्छन् यिनीहरूसँग धेरै धन छ अनि भनिदिन्छन् मायाको नशा हो। तर मायाको नशा हुन्छ र मायालाई त हामीले जित्ने कोसिस गर्छौँ। त्यसैले यसमा कुनै पनि कुरामा शङ्का गर्नु हुँदैन। कच्चा अवस्था भएकोले नै शङ्का उठ्छ। अवस्थाभित्र र पक्का छैन, कच्चा छ, स्थिति बलियो छैन हैन भने शङ्का उठ्छ, संशय आउँछ। तर कुनै पनि कुरामा शङ्का गर्नु हुँदैन, निश्चय बुद्धि बन्नुपर्छ, संशय हुनु हुँदैन। अहिले भगवानको वाच्य छ कसका लागि? कसका लागि? भगवानको वाच्य कसका लागि? आत्माहरूप्रति। भगवान त अवश्य पनि शिव नै हुनुहुन्छ जसले आत्माहरूलाई भन्नुहुन्छ कृष्ण त देहधारी हुन्, उनले आत्माहरूलाई कसरी भन्न सक्छन्? उनले त देहलाई नै भन्छन्, देहलाई नै देख्छन्। आत्माले पो आत्मालाई देख्छ र भन्छ हैन। बाबा भन्दै हुनुहुन्छ तिमीलाई कुनै देहधारीले ज्ञान सुनाउँदैन। बाबाको त देह छैन, अरू सबैको त देह छ। जसको पूजा गर्छन् उनलाई याद गर्न त सहज छ। ब्रह्मा विष्णु शङ्करलाई भन्छन् देवता, शिवलाई भगवान भन्छन्। उच्चभन्दा उच्च भगवान, उहाँको देह छैन, यो पनि तिमीले जानेका छौ। जब मूल वतनमा आत्माहरू थिए तब तिम्रो देह थियो? मूल वतनमा आत्माहरू थिए त त्यति बेला देह थिए कि थिएन? थिएन। तिमी आत्माहरू थियौ। यहाँ बाबा पनि आत्मा हुनुहुन्छ, केवल उहाँ परम आत्मा हुनुहुन्छ, परम हुनुहुन्छ र उहाँको पाठको महिमा गरिएको छ। पाठ खेलेर जानुभएकाले नै पूजा हुन्छ। तर एकजना पनि मनुष्य छैन जसलाई यो थाहा होस्। एकजना पनि मनुष्य छैन जसलाई यो थाहा होस् 5000 वर्ष पहिला पनि परमपिता परमात्मा रचयिता आउनु भएको थियो हैन। 5000 वर्ष पहिला पनि रचयिता परमात्मा शिव बाबा आउनु भएको थियो। उहाँ हुनुहुन्छ नै स्वर्ग स्थापन गर्ने परमपिता परमात्मा। हरेक 5000 वर्षपछि कल्पको सङ्गममा उहाँ आउनुहुन्छ। तर कल्पको आयु लम्बा चौडा बनाएकाले सबै बिर्सिएका छन्। लामो जस्तो अब फिल्म हुन्छ नि, अब नाटक नै लामो बनाइदियो भने अब त्यसमा के भयो भन्ने कुरो त हेर्नेले सबै सम्झिरहन्छ, सम्झिन्न, सबै बिर्सिन्छ हैन। कति सानो सानो एउटा दुईटा कुरा सम्झेला, बाँकी धेरै जसो के हुन्छ बिर्सिन्छ। छोटो छ भने सबै याद गर्छन् हैन। त्यस्तै बाबाले हुनुहुन्छ अहिले यो सृष्टि नाटक हो भने सबै मनुष्यले बिर्सेर बसेका छन्। किन बिर्सेछन्? किनकि लामो बनाइदिए, लामो समय बनाइदिए।
सृष्टिको आयु नै लामो लाखौँ वर्ष अरबौँ वर्ष बनाइदिए होइन। त बाबा भन्दै हुनुहुन्छ अहिले पनि यो सम्झिन्छन्। अच्छा, तिमी बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीले स्वयं भन्छौ बाबा हामीले हजुरसँग कल्प कल्प मिलन बनाउँछौँ र हजुरद्वारा वर्षा लिन्छौँ, फेरि कसरी गुमाउँछौँ? यो बुद्धिमा छ। ज्ञान त अनेक प्रकारका छन्, तर ज्ञानका सागर भगवानलाई मात्रै भनिन्छ। ज्ञान दुनियाँमा अनेक प्रकारका छन्, तर ज्ञानका सागर कसलाई भनिन्छ? मनुष्यलाई ज्ञानको सागर भनिन्न। जति नै लामो मनुष्यले ज्ञान सुनाए पनि, जति नै मिठो ज्ञान सुनाए पनि उसलाई ज्ञानका सागर भनिँदैन। ज्ञानका सागर कसलाई भनिन्छ? परमात्मालाई नै भनिन्छ। त बाबा भन्दै हुनुहुन्छ यो पनि सम्झिन्छन् विनाश अवश्य हुन्छ। पहिला पनि भएको थियो, पहिला पनि विनाश भएको थियो। कसरी भएको थियो यो कसैलाई पनि थाहा छैन। शास्त्रहरूमा त विनाशका बारेमा के लेखिदिएका छन्। पाण्डव र कौरवहरूको युद्ध कसरी हुन सक्छ? अहिले तिमी ब्राह्मणहरू छौ सङ्गम युगमा, ब्राह्मणहरूको त कुनै लडाईँ हुँदैन। बाबा भन्नुहुन्छ तिमी मेरा बच्चा हौ अहिंसक, डबल अहिंसक। अहिले तिमी निर्विकारी बनिरहेका छौ। तिमीले नै बाबाद्वारा कल्प कल्प वर्षा लिन्छौ। यसमा केही पनि मेहनतको कुरा छैन। ज्ञान धेरै सहज छ। 84 को चक्र तिम्रो बुद्धिमा छ। अब नाटक पूरा हुन्छ, बाँकी थोरै समय छ। तिमीले जानेका छौ अब यस्तो समय आउनेछ। के कस्तो समय आउनेछ होला? डर आएको त कोही पनि छैन। मस्ती गरेछन्, नाचेछन्, बसेछन्, खाएछन्, मिठो मिठो पकाएछन् होइन। बाबा भन्दै हुनुहुन्छ तिमीले जानेका छौ अब यस्तो समय आउनेछ जहाँ धनवानहरूलाई पनि अनाज मिल्दैन, पानी मिल्दैन। अन्त धन भएर के गर्ने त होइन? त्यो धनवान भएर के गर्ने होइन? सबै कुराको बाबा भन्नुहुन्छ धनवानहरूलाई पनि अनाज मिल्दैन। अब पैसा त छ, सुन चाँदी हिरा मोती सबै छ, पैसा छ, तर बाबा भन्नुहुन्छ अनाजै छैन भने के गर्ने? पानी पनि मिल्दैन पिउनको लागि। यसलाई भनिन्छ दुःखको पहाड होइन, रगतको खेल, खुनै नायक खेल हो नि। यति सबै समाप्त हुन्छन्। कसैले गल्ती गर्छ भने उसलाई दण्ड मिल्छ। यिनले के गल्ती गरेका छन्? केवल एउटै गल्ती गरेका छन्, बाबालाई बिर्से। तिमीले त बाबाद्वारा राजाइ लिइरहेका छौ। भगवानलाई बिर्सिनु र अर्को एउटा कुरा भगवानलाई बिर्सिनु र फेरि बिर्सेर मात्रै पनि भएन, आफैलाई भगवान मान्नु, त्यो गल्ती। भगवान सबैभित्र छन् भन्नु, मै भगवान हो भन्नु, मैभित्र भगवान छ भन्नु। भगवान सही असली भगवानलाई बिर्सेर आफैमा भगवान छ भन्नु भनेको यो कलियुगी दुनियाँको अन्तिम चरणको मनुष्यको एकदम पतनको निशानी हो। जब कलियुगी दुनियाँमा मनुष्यले आफैलाई भगवान मान्न थाल्छ, तब सोच्नु कि सृष्टि अन्तिम पतन तर विनाशकोतिर गइरहेको छ। बिर्सिनु मात्रै त केही गल्ती थिएन, तर आफैलाई उसले के गर्न थाल्यो? भगवान मान्न थाल्यो। मैभित्र भगवान छ भन्न थाल्यो। मभित्र भगवान छ भनेको त मै भगवान हो भने हो नि त, होइन त? बाबा भन्दै हुनुहुन्छ यो गल्ती यही हो। यही गल्तीको सजाय भोग्नुपर्छ मनुष्यले। अब मनुष्यले सम्झिन्छन् मर्यो कि मर्यो। महाभारत लडाईँ अलिकति मात्रै सुरु भयो भने मर्छौ। तिमी त बाँच्छौ नि, बाँच्ने हो कि मर्ने हो? अहिले मर्यो भने पछि बाँच्न पाइन्छ होइन? एकातिर त मर्नुपर्छ होइन? अहिले मर्यो भने पछि बाँच्न पाइन्छ। अब अहिले मर्न सकेन भने पछि फेरि महाभारत युद्धमा के गर्नुपर्छ? मर्नुपर्छ। त बाबा भन्नुहुन्छ तिमी ट्रान्सफर भएर अमरलोकमा जान्छौ।
यस पढाइको तागतद्वारा पढाइलाई आम्दानीको स्रोत बनिन्छ। शास्त्रहरूको पनि पढाइ हो, त्यसबाट पनि आम्दानी हुन्छ, तर त्यो पढाइ हो भक्तिको। अहिले बाबा भन्नुहुन्छ, म तिमीलाई यी लक्ष्मीनारायण जस्तो बनाउँछु। तिमी अहिले स्वच्छ बुद्धि बन्छौ, तिमीले जानेका छौ म उच्च भन्दा उच्च बन्छु, फेरि पुनर्जन्म लिँदै लिँदै तल उत्रिन्छु, नयाँबाट पुरानो हुन्छु। सिँढी उत्रनै पर्छ नि। सिँढी त दुवैको लागि बनायो नि त, ओर्लिनलाई पनि बनायो नि कि उक्लिनलाई मात्रै बनायो हैन? सिँढी दुवै काममा प्रयोग हुन्छ, उक्लिनलाई पनि प्रयोग हुन्छ, ओर्लिनलाई पनि प्रयोग हुन्छ। त्यस्तै बाबाले हुन्छ यो सृष्टि भनेको पनि एउटा सिँढी समान हो। हामी यहाँ उक्लिन्छौँ पनि अनि फेरि के हुन्छ, ओर्लिन्छौँ पनि। ओर्लिन कति समय लाग्यो? 5000 वर्ष लाग्यो। उक्लिन कति समय लाग्छ? अचम्मै छ हैन? उक्लिन धेरै टाइम लाग्नु पर्ने हो नि, तर यो सृष्टिको यो सिँढीमा के छ हैन? उक्लिनको लागि 1 जन्म लाग्छ, चढ्ती कलामा लागि 1 जन्म लाग्छ, फेरि उतर्नको लागि 5000 वर्ष लाग्छ। सत्ययुग त्रेता द्वापर कलियुग बिस्तारै हैन ओर्लिँदै जान्छौँ। अहिले सृष्टिको पनि कला कम हुन्छ। चढ्ती कला भएको बेलामा यी देवताहरूको राज्य थियो। सृष्टिको चढ्ती कला हुने बेलामा यी देवताहरूको राज्य थियो, स्वर्ग थियो। अहिले के छ? नर्क छ। अहिले तिमीले फेरि पुरुषार्थ गरिरहेका छौ स्वर्गवासी बन्नको लागि। बाबा बाबा भनिरहन्छौ, भन्छ कि भन्दैन? बाबा बाबा भनिरहन्छौ। बाबा बाबा भनेपछि बाबा नै सर्व सुखको चाबी हो भन्नुहुन्छ बाबा। सबै सुखको चाबी के हो? बाबा। हे परमपिता परमात्मा भनेर पुकार्छौ, तर यो कहाँ सम्झिन्छौ? उहाँ आत्माहरूका पिता उच्च भन्दा उच्च हुनुहुन्छ। हामी उहाँका बच्चाहरू, फेरि दुखी किन? अहिले तिमीले सम्झिन्छौ दुखी पनि हुनु नै छ। यो सुख र दुःखको खेल हो नि। जितमा सुख छ, हारमा दुःख छ। बाबाले राज्य दिनुभयो, रावणले छिन्यो। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, बाबाद्वारा हामीलाई स्वर्गको वर्षा मिलिरहन्छ। बाबा आउनुभएको छ। अहिले केवल बाबाको याद गर्नु छ अनि पाप काटिन्छ। बाबाको याद गर्नु छ अनि पाप काटिन्छ। जन्म जन्मान्तरको शिरमा बोझ छ, यो पनि तिमीले जानेका छौ। तिमी कुनै धेरै दुखी हुँदैनौ। केही सुख पनि छ, पिठोमा नुन, जेलाई कागविष्टा समान सुख भनिन्छ। तिमीले जानेका छौ सबैका सद्गति दाता, सबैका सद्गति दाता एक बाबा मात्रै हुनुहुन्छ। विश्वका गुरु पनि एउटै हुनुहुन्छ। वानप्रस्थमा गुरु बनाइन्छ। अहिले त सानोको लागि पनि गुरु बनाउँछन्। यदि मरे भने सद्गति हुन्छ। बाबा भन्नुहुन्छ वास्तवमा कसैलाई गुरु भन्न सकिँदैन। गुरु उहाँ हुनुहुन्छ जसले सद्गति दिनुहुन्छ। सद्गति दाता त एउटै हुनुहुन्छ। तर क्राइस्ट बुद्ध आदि कुनै पनि गुरु होइनन्। सद्गति दाता गुरु त एउटै हुनुहुन्छ। क्राइस्ट बुद्ध आदि उनीहरू गुरु हुन सक्दैनन्। बाबा भन्नुहुन्छ उनीहरू आएपछि सबैलाई सद्गति मिल्छ र? क्राइस्ट बुद्ध शङ्कराचार्य आएर सबैलाई सद्गति दिन्छन् र? त सद्गति नदिने कसरी गुरु भयो त? गुरुले त सद्गति दिन पर्ने हो हैन? त गुरु सद्गति दिने ज्ञान उनीहरूले दिन सकेनन् हैन? गुरु बिना ज्ञान नहीं, ज्ञान बिना गत नहीं भन्छ। गुरुले ज्ञान दिन्छ र गुरुले दिएको ज्ञानबाट नै सबैको गति हुन्छ, सद्गति हुन्छ। त उनीहरूले दिएको ज्ञानबाट कसैको सद्गति नभएपछि त्यो ज्ञान हैन गुरु भएनन् उनीहरू। बाबा भन्नुहुन्छ उनीहरू केवल एउटा माध्यम भए संसारलाई केही समयको लागि अड्याएर राख्नको लागि, पवित्रता सिकाए हैन? जसले गर्दा उनीहरूले सत्य ज्ञानको प्रचार प्रसार गरे हैन? जसबाट केही समय सृष्टिलाई थामेर राख्नको लागि उनीहरू माध्यम मात्रै भए, निमित्त बने, तर उनीहरूले कसैलाई सद्गति दिन त सकेनन्। त्यसैले सद्गति दिने गुरु भनेको त एउटै परमात्मा शिव बाबा हुनुहुन्छ।
बाबा भन्दै हुनुहुन्छ क्राइस्ट आए, उनका पछि सबै आउन लागे, जति पनि त्यस धर्मका थिए। फेरि उनलाई गुरु कसरी भनिन्छ? उनले त लिएर आउनको लागि निमित्त बने, लैजाने निमित्त बनेनन्। माथि भएकालाई, घरमा भएकालाई पनि यस सृष्टिमा ल्याउने उनीहरू के भने? निमित्त बने। पतित पावन एउटै बाबालाई भनिन्छ, उहाँ सबैलाई फर्काएर लैजानेवाला हुनुहुन्छ। स्थापना पनि गर्नुहुन्छ। केवल सबैलाई लैजाने भए त प्रलय हुन्छ। सबैलाई लैजाने भए त फेरि के हुन्छ? प्रलय हुन्छ। प्रलय त हुँदैन। सर्वशास्त्रमै शिरोमणि श्रीमद् भगवत गीताको गायन गरिएको छ। गाइन्छ यदा यदा हि धर्मस्य ग्लानि। भारतमा नै बाबा आउनुहुन्छ, स्वर्गको बादशाही बाबा दिनुहुन्छ। उहाँलाई पनि सर्वव्यापी भनिदिन्छन्। अहिले तिमी बच्चाहरूलाई खुसी छ, नयाँ दुनियाँमा सारा विश्वमाथि एकमात्र हाम्रो राज्य हुन्छ। त्यस राज्यलाई कसैले छिन्न सक्दैन। नयाँ दुनियाँमा जो हाम्रो राज्य हुन्छ, त्यो राज्यलाई कसैले छिन्न, लुट्न, खोज्न सक्दैन। यहाँ त टुक्रा टुक्रामा आपसमा कति लडिरहन्छन्। तिमीलाई त आनन्द छ नि, छैन आनन्द? त आनन्दमा रमाउनु पर्छ। कल्प कल्प बाबाद्वारा हामीले वर्षा लिन्छौँ भने कति खुसी हुनुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर, तापनि बिर्सिन्छन्, भन्छन् बाबा योग टुट्छ। बाबाले भन्नुहुन्छ, बाबाले भन्नुभएको छ योग शब्द निकालिदेऊ। के भन? त्यो त शास्त्रको शब्द हो। योग भन्ने शब्द के हो? शास्त्रको शब्द हो भन्नुहुन्छ बाबा, भक्तिको शब्द हो। बाबा भन्नुहुन्छ मलाई याद गर, योग भक्ति मार्गको शब्द हो। बाबाद्वारा बादशाही मिल्छ स्वर्गको। उहाँलाई तिमीले याद गर्दैनौ भने विकर्म विनाश कसरी हुन्छ? बाबाद्वारा बादशाही मिल्छ कहाँको? स्वर्गको। अब बाबालाई यादै गर्दैन भने के को विकर्म विनाश हुन्थ्यो? कसरी विकर्म विनाश हुन सक्छ? राजै कसरी मिल्छ? याद गरेनौ भने पद पनि कम हुन्छ, सजाय पनि खान्छौ। के गर्छौ? पछि सजाय खाने हो भने अहिले झुटका खाने, पछि सजाय नखाने हो भने अहिले के खाने? बाबाले के भन्दै हुनुहुन्छ? याद गरेनौ भने अन्त तँ स्वतः हो नि, तिमीले सजाय खान्छौ, किनकि तिम्रो विकर्म विनाश हुँदैन। विकर्म विनाश नभएपछि अन्त विकर्मलाई विनाश गर्नले के गर्नु पर्यो? सजाय खान पर्यो। र यति पनि अक्कल छैन भन्नुहुन्छ। मैले बाबाले याद गर्नुपर्छ भने त्यति नै अक्कल छैन। भगवानले आएर मलाई चाहिँ म बाणी चलाइरहनु भएको छ, मन्डी सुनाइरहनु भएको छ, भगवान मेरो लागि आउनु भएको छ होइन भन्ने त्यति पनि बुझ्ने, त्यति पनि समझ्ने अक्कल छैन भन्नुहुन्छ बाबा। छ त अक्कल? छैन। अच्छा,
बाबाले के भन्दै हुनुहुन्थ्यो, याद गरेनौ भने पद पनि कम हुन्छ, सजाय पनि खान्छौ, यति पनि अक्कल छैन, यति बेसमझदार बनेका छन्। मैले कल्प कल्प तिमीलाई भन्छु, म एकलाई याद गर, जीवन छँदै यस दुनियाँबाट मर, बाबाको यादबाट बेकरमा तिम्रो विनाश हुन्छ र तिमी विजय मालाको दाना बन्छौ। कति सहज छ। उच्चभन्दा उच्च बाबा, शिव बाबा, ब्रह्मा दुवै सबैभन्दा उच्च हुनुहुन्छ। उच्चभन्दा उच्च शिव बाबा र ब्रह्मा दुवै सबैभन्दा उच्च हुनुहुन्छ। उहाँ पारलौकिक र यिनी अलौकिक, बिल्कुलै साधारण टिचर हुनुहुन्छ। ती शिक्षकहरूले फेरि पनि सजाय दिन्छन्, उहाँले त स्नेह दिइरहनुहुन्छ। भन्नुहुन्छ, मिठे बच्चे, बाबालाई याद गर, शतु प्रधान बन्नु छ। पतित पावन एउटै बाबा हुनुहुन्छ। गुरु पनि उहाँ नै हुनुभयो, अरू कोही गुरु हुन सक्दैन। भन्छन् बुद्ध पार निर्वाणमा गए, यी सबै गफ हुन्। बुद्ध पार निर्वाणमा गए, यी सबै गफ हुन्, एउटा पनि फर्केर जान सक्दैन। सृष्टि नाटक पूरा नभएसम्म कोही पनि आत्मा बिचैबाट आफ्नो घर परमधाम निर्वाणमा फर्केर जान सक्दैन। जब सृष्टि नाटक समाप्त हुन्छ तब सबै आत्मरूपी एक्टरहरू एकैचोटि मात्रै आफ्नो घर जान्छन्। यो समझ्नु पर्ने कुरा हो। बाबा भन्नुहुन्छ, बिचैमा एउटा पनि कोही फर्केर जान सक्दैनन्। चाहे सबैको ड्रामामा पार्ट छ, कति विशाल बुद्धि र खुसी हुनुपर्छ। माथिदेखि लिएर सारा ज्ञान बुद्धिमा छ। ब्राह्मणले नै ज्ञान लिन्छन्, न शूद्रहरूमा न देवताहरूमा यो ज्ञान हुन्छ। अब बुझ्न चाहनेले बुझ्छन्, जसले बुझ्दैनन् उनीहरूले छोड्छन्, मर्छन्, मृत्यु हुन्छ। मर्यो नि त, छोडेपछि के भयो होइन? आत्माले शरीर छोडेपछि मर्यो भनिन्छ होइन? त्यस्तै अब ज्ञान सुनिरहेको आत्माले अब ज्ञान छोडेपछि त्यो पनि के भयो? मर्यो। ज्ञानबाट त मर्यो नि त होइन? बाबा भन्दै हुनुहुन्छ, जसले बुझ्दैनन् उनीहरूले छोड्छन्, मृत्यु हुन्छ, पद पनि कम हुन्छ। विद्यालयमा पनि पढ्दैनन् भने पद कम हुन्छ नि। अल्फ बाबा बे बादशाही। हामी फेरि आफ्नो राजधानीमा गइरहेका छौँ। यो पुरानो दुनियाँ समाप्त हुन्छ। यो पुरानो दुनियाँ अब समाप्त हुँदैछ, हुनु नै छ र फेरि हामी नयाँ दुनियाँमा गइरहेका छौँ। त्यसैले बाबालाई पनि याद गर्न पर्यो र वर्षा जहाँ हामी गइरहेका छौँ, जुन बादशाही लिइरहेका छौँ, त्यो बादशाहीलाई पनि के गर्नु पर्यो? याद गर्न पर्यो। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाले हामीलाई यस्तो नयाँ विश्वको राजाई दिनुहुन्छ। बाबाले हामीलाई यस्तो नयाँ विश्वको राजाई दिनुहुन्छ जसलाई कसैले पनि छिन्न सक्दैन। जसलाई कसैले पनि छिन्न सक्दैन। यस खुसीमा रमाउनु पर्छ। यस खुसीमा रमाउनु पर्छ। 2 नम्बर, विजयमालाको दाना बन्नको लागि विजयमालाको दाना बन्नको लागि जीवन छँदै यस पुरानो दुनियाँबाट मर्नु छ।
जीवन छँदै यस पुरानो दुनियाँबाट मर्नु छ। बाबाको यादबाट विकर्म विनाश गर्नु छ। बाबाको यादबाट विकर्म विनाश गर्नु छ। वरदान एकको साथमा सर्व सम्बन्ध कायम गर्ने, एकको साथमा सर्व सम्बन्ध कायम गर्ने, सर्व किनाराहरूबाट मुक्त, सर्व किनाराहरूबाट मुक्त सम्पूर्ण फरिश्ता भव, सम्पूर्ण फरिश्ता भव। एकको साथमा सर्व सम्बन्ध कायम गर्ने, सर्व किनाराहरूबाट मुक्त सम्पूर्ण फरिश्ता भव। विस्तार। जसरी कुनै चीज बनाउँदा, जसरी कुनै चीज बनाउँदा जब त्यो बनेर तयार हुन्छ, जब त्यो बनेर तयार हुन्छ, बाबाले के भन्नुभयो? जब त्यो चीज बनेर तयार हुन्छ तब के हुन्छ? के हुन्छ? के हुन्छ? अब तो मंत्र जपेर ओठ मात्रै चलाएर यहाँ कहाँ सुनिन्छ त? बनेर तयार भएपछि के हुन्छ? जसरी कुनै चीज बनाउँदा जब त्यो बनेर तयार हुन्छ तब किनारा छोडिदिन्छ, त्यसै गरी जति सम्पन्न स्टेजको समीप आउँदै जान्छौ, त्यसै गरी जति सम्पन्न स्टेजको समीप आउँदै जान्छौ त्यति सबैबाट किनारा हुँदै जान्छ, त्यति सबैबाट किनारा हुँदै जान्छौ। जब सबै बन्धनहरूबाट वृत्तिद्वारा किनारा हुन्छ, जब सबै बन्धनहरूबाट वृत्तिद्वारा किनारा हुन्छ, अर्थात् कसैमा पनि लगाव हुँदैन, कसैमा पनि लगाव हुँदैन। अनि के भन्नु बाबाले? जब सबै बन्धनहरूबाट वृत्तिद्वारा किनारा हुन्छौ, कसैमा पनि लगाव हुँदैन, अनि के भन्छौ? तब सम्पूर्ण फरिश्ता बन्छौ। तब सम्पूर्ण के बन्छौ? फरिश्ता बन्छौ। एकको साथमा सर्व सम्बन्ध कायम राख्नु यही ठेगाना हो। एकको साथमा सर्व सम्बन्ध कायम राख्नु यही ठेगाना हो। यसैबाट अन्तिम फरिश्ता जीवनको मन्जिल समीप अनुभव हुन्छ। यसैबाट अन्तिम फरिश्ता जीवनको मन्जिल समीप अनुभव हुन्छ। बुद्धि भड्किन बन्द हुन्छ। बुद्धि भड्किन के हुन्छ? बन्द हुन्छ।
त बाबाले वरदान दिनुभयो, एकको साथमा नै सर्व सम्बन्ध कायम गर्ने, सर्व किनाराहरूबाट मुक्त सम्पूर्ण फरिस्ताको। त जसरी कुनै चिज बनाउँदा जब त्यो बनेर तयार हुन्छ भने के भन्नु बाबाले? किनारा छोडिदिन्छ हैन? किनारा छोडिदिन्छ नि, किनारा छोडेपछि अब यो तयार भयो भने थाहा लाग्छ। त यसै गरी जति सम्पन्न स्टेजको तिमी समीप पुग्दै जान्छौ त्यति सबैबाट किनारा हुँदै जान्छौ। जब सबै बन्धनबाट वृत्तिद्वारा किनारा हुन्छ, कसैमा पनि लगाव हुँदैन, तब सम्पूर्ण फरिस्ता बन्छौ। एकको साथमा नै सर्व सम्बन्ध कायम राख्नु, यही तिम्रो ठेगाना हो है? यही लक्ष्य हो, यही ठेगाना हो, यही मन्जिल हो। यसैबाट नै अन्तिम फरिस्ता जीवनको मन्जिल समीप अनुभव हुन्छ, जहाँ एक बाबा दूसरा न कोही भन्छ, जहाँ एकको साथमा नै सर्व सम्बन्ध छ, जहाँ एकको प्रति नै भरोसा छ, एकको प्रति नै हैन निश्चय छ, हैन भरोसा, संशय छैन, कुनै प्रश्न छैन मनमा। बाबा भन्नुहुन्छ तब के हुन्छ त तिमीलाई फरिस्ता जीवनको मन्जिल जो छ नि त्यो नजिक अनुभव हुन्छ, अनि बुद्धि भड्किन पनि बन्द हुन्छ। अच्छा, स्लोगन, स्नेह यस्तो चुम्बक हो जसले ग्लानी गर्नेलाई पनि समीप ल्याउँछ। स्नेह यस्तो चुम्बक हो जसले ग्लानी गर्नेलाई पनि समीप ल्याउँछ। ग्लानी गर्नेलाई पनि के नजिक ल्याउँछ। केले ल्याउँछ नजिक? स्नेहले। अच्छा, बाबाले सारमा भन्नुभयो, आज मिठे बच्चे, यो बेहदको खेलमा तिमी आत्मा रूपी कलाकार पाठधारी हौ। तिम्रो निवास स्थान हो स्वीट साइलेन्स होम, जहाँ अब जानुहोस्। कहाँ जाने? स्वीट साइलेन्स होम। अच्छा, ओम शान्ति। शिव है अक्षर, शिव गणित है शुद्ध, शिव गुणगान शिव। शिव है विद्या ध्यान, शिव है ज्ञान, शिव विज्ञान शिव। शिव है अक्षर, शिव गणित है शब्द, शिव गुणगान शिव। शिव है विद्या ध्यान, शिव है ज्ञान, शिव विज्ञान शिव। कंठ शिव
ज्योति भी शिव है, हाथ की शक्ति भी शिव, मन भी शिव, मस्तक भी शिव, श्रद्धा भी शिव, भक्ति भी शिव। आँख की ज्योति भी शिव है, हाथ की शक्ति भी शिव, मन भी शिव, मस्तक भी शिव, श्रद्धा भी शिव, भक्ति भी शिव। शिव ही शिव है, हो रही है शिव तेरी आराधना है। शिव पिता परमात्मा करते हैं तेरी प्रार्थना। ज्ञान का सूरज है तुम, सारे जगत की आत्मा है। शिव पिता परमात्मा करते हैं तेरी प्रार्थना। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। जिसकी करनी में फूलों से महक है, जिसकी वाणी में कोयल की चहक है। ओ जिसकी करनी में फूलों से महक है, जिसकी वाणी में कोयल की चहक है। बाबा की रजा में रजामंद है, रजामंद है। उसे हरदम आनंद ही आनंद है। उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। पांच विकारों को दूर भगाए, सुख ही सुख सदा जीवन में पाए। पांच विकारों को दूर भगाए, सुख ही सुख सदा जीवन में पाए। ऐसा बच्चा बाबा को पसंद है, बाबा को पसंद है। उसे हरदम आनंद
ही आनंद है, उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद है। दृष्टि है जिसकी केवल रूहानी, खुशियों में डूबी उसकी जिंदगानी। दृष्टि है जिसकी केवल रूहानी, खुशियों में डूबी उसकी जिंदगानी। सत्संग की जिसमें सुगंध है, जिसमें सुगंध है, उसे हरदम आनंद ही आनंद है, उसे हरदम आनंद ही आनंद है। शिव बाबा से जिसका संबंध है, उसे हरदम आनंद ही आनंद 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 है, उसे हरदम आनंद ही आनंद